ओइ उठ। म रोडमा मस्त निदाएको रहेछु। जिन्दगी यस्तै थियो। साथी भनेको दिनभरिको तातो घाम अनि रातभरिको शीत थिए। म त्यहाँबाट उठे अनि असनको बगलीतिर लागे। कसैले भनिरहेका थिए, उ हेर बौला आयो। केटाकेटीहरू मलाई जिस्काउँदै अघि पछि नाचिरहेका थिए। अचम्मको छ दुनियाँ। तिनीहरूको शब्द बौला भन्दा तिनीहरू खुसी भएको देखेर मनभरि पीडाको भारी बन्दै थियो। मैले काँधभरि थोत्रा मेरी पत्नीको रुमाल र वर्षौं पहिले मैले गिफ्ट किनिदिएको लेहेङ्गा मैले सँगै बोकेको थिएँ। एक दिन साँझ पख मेरी पत्नीसँग निकै झगडा भयो। उ भन्दै थिए, अहिले छाडेर गइदिन्छु अनि। साँच्चै आज ती झगडाहरू मनमा र खप्परमा नाचिरहेका थिए। मेरो घर अँधेरो थियो र पुरै फुटेर पटपट परिसकेको थियो। मेरो दारी र कपालहरू लटरम्म फलेका वृक्षका फल जस्ता भएका थिए। निकै बेरपछि बगलीबाट अन्तै जान मन लाग्यो। म एकहोरो बगलीको किनार समातेर पारी पुगे। मलाई त्यो गाउँ पनि त्यस्तै लाग्यो। कसैले बौला भन्थे, कसैले सन्का भन्थे त कसैले बिचरा प्रेममा पागल भएर होला भन्थे। यस्तै यस्तै विभिन्न प्रजातिमा चिनिन्थे म। आकाशका जुन तारा पनि कति हेरु, आखिर तिनीहरू पनि आफ्नै दुनियाँमा रमाउँदा रहेछन्। हेर्दा हेर्दै झिसमिसे साँझ परिसकेको थियो। मेलापात सकेर मानिसहरू घर फर्कदै थिए। चराचुरुङ्गी पनि आफ्नो वासस्थानमा फर्कदै थिए। मेरो पनि वासस्थान नभएको कहाँ थियो र। तर त्यो मसानघाटसँग मेरो मित्रता निकै गहिरो भएको थियो। उसले मेरी पत्नी लिएर गएको थियो। भावुकतामा फेरि रुन पुगेछु म। बच्चाहरू मलाई जिस्काउँदै थिए, रुन्चे अङ्कल भनेर। मसानघाटका कोइला र खरानी पनि मेरो आफ्नै अङ्ग झैँ लाग्थ्यो। धेरै पटक सुमसुमाएको थिए। तिनी कहाँ गइन्, किन गइन्, मैले केही बुझिन। म कहिले गुनगुनाउँथे, कहिले कराउँथे, कहिले एक्लै नाच्थे। संसारमा खुसी त दुःख परेको बेला नाच्दा हुँदो रहेछ। तर जो कोही कहाँ नाच्न सक्छ र। मन पश्चिमी वायु झैँ बहिरहेको थियो। जिन्दगीमा मैनबत्ती भन्दा बढ्ता चाँडो त मानिस पो पग्लिँदो रहेछ। मेरा आँसुहरू निकै पग्लिरहेका थिए अनि एकैछिनमा जम्थे। मलाई उसको सुसेलीसँग मुरली नबजाएको पनि निकै भएको थियो। मैले बोकेको पुरानो कपडाको बिच्चामा मुरली राखेको थिएँ। पिठ्युमा बोकेको पोकोलाई एकैछिन बिसाए र खोतल्न थाले। मेरो मुरली अर्धचेतन अवस्थामा बसिरहेको थियो। मैले मेरो मुरलीलाई ओठमा राखेँ र मेरी पत्नीको सम्झनामा कैयौँ चुम्बनहरू बर्साए। तर चुम्बनमा पनि मेरो मुरली रुँदै थियो। सपनाहरू अनेकौँ हुन्छन्, कति त पुरा नभई तुहिँदा रहेछन्। मलाई यतिखेर तुहिएका सपनाहरू सजाउन निकै मिठो लागिरहेको थियो। ओइ उ त्यहाँ हेर त, बौला आयो। धेरै हुलहरू मेरो पछि पछि आए। म दगुर्न थाले। लगाएको एकजोर पायल चप्पलको पनि अन्त्येष्टि हुँदै थियो। एउटा चप्पल त्यहीँ छाडेर एउटा खुट्टाको चप्पल मात्रै लगाएर दौडिए म। सायद यो चप्पल पनि म र मेरी पत्नी हुनुपर्छ। मनमा काँडा गडे जस्तै बिजाइरहेको थियो। तिनीहरू मलाई निकै टाढासम्म लखेटिरहेका थिए। मैले पनि बाटोको ससाना ढुङ्गाहरूले प्रतिवाद गर्थे। बाटोमा एउटा वृद्ध भेटिए। बाबु बाबु भनेर बोलाए। म बोलौँ कि नबोलौँ झैँ गरी मसिनो स्वरमा भने, हजुर। ती बुढाले जवाफै नदिई फर्किए। सायद तिनी पनि सोच्दा हुन् कि यी जिउँदैछन् कि मरे। लामो हिँडाइपछि म मसानघाट पुगे अनि सागरसँग गुनासो र चिता राखेको एक धुर जमिनको टुक्रालाई सराप्दै त्यो रात म मसानघाटमै सुते। बिहान भयो। सूर्यको किरणहरू प्रष्ट धरतीमा बिउ छरे झैँ छरिएका थिए।
मेरो शरीरभरि कालो खरानीहरू लतपतिएका थिए। मरेर खरानी भएपछि पनि मेरी पत्नी मलाई निकै माया गर्दिरहेछिन् भनेर मेरो मुटु झन्झन चर्किरहेको थियो। मेरी पत्नीलाई अङ्कमाल गरेर बित्ने रातहरू आज मेरा लागि अपुरा र खल्लो जीवनको नयाँ इतिहास भएको थियो। मरुदा वा पीरमा हुँदा चिन्ता नगर, नरौ, पुरुष भएर रोएको सुहाउँदैन भन्ने मेरी पत्नी आज मेरो आँसु देखिरहेकी थिइन। यदि उसले देख्थे भने मेरो आँसुहरू मेरो आँखामा रहन पाउने थिएनन्। यो समाज अनि संसार पनि अनौठो छ। पत्नी मर्दा पुरुष जिउन सक्छ, तर पति मर्दा ती नारी जिउन सक्दिनन् यो समाजमा। तर म पनि त्यस्तै एक अभागी थिएँ। आज मैले धेरै हेपाइ पाएको थिएँ। बाटोको गल्लीहरूमा पनि ओइ हेर त पागल आयो भनेर निकै हाँस्ने गर्दथे मान्छेहरू। यस्तो लाग्थ्यो कि सबैको पीडा म नै बोक्दैछु। संसारमा सबै मानिसहरू स्वार्थी हुन्छन्, तर जुन असल र स्वार्थी हुँदैन उनीहरू भगवानका पनि प्यारा हुँदा रहेछन्। त्यसैले होला मेरी पत्नीलाई पनि भगवानले चाँडै लिएर गएको। मनभरि बादलहरू मण्डारिन्छन् अनि गर्जिँदै आँखाहरूबाट वर्षा आउँदासम्म नदेख्ने यो संसार साँच्चै अन्धो छ। आज मैले यो बुझ्दै थिएँ। म मसान घाटबाट उठेँ। म रातभरि सुतेको ठाउँ वरिपरि बियर, हुस्की, रम र भर्जिनका खाली बोतल थिए। सायद कोही बेइमानीले कसैको याद मेटाउन प्रयोग गरेर यो बोतललाई पनि रित्याएछ। म जस्तै हुँदो हो बिचरा, मैले जस्तै गुनासो गरेर आफ्नो मन बुझाएछ। एकछिनसम्म खाली बोतल हेरिरहेको थिएँ। ती बोतलहरू पनि मेरो जिन्दगी जस्तै खाली खाली थिए। मैले पोको पारेको मेरी पत्नीका कपडा धेरै जतनले मेरै अङ्गमा ललायत थिए। मेरो मुरली आजकल धुन्दिन छाडेर रुन थाल्थ्यो। मेरो मुरलीको जिन्दगी पनि खाली खाली थियो। म रोए ऊ कहाँ खुसी हुन सक्थ्यो र। मलाई समयले चारैतिरबाट घेरा हालेर लडाउने कोसिस गरिरहेको थियो। मेरी पत्नी मलाई धेरै माया गर्थी। सायद यो कुरा ईश्वरलाई पनि सह्य भएन, त्यसैले होला माया गर्दा गर्दै छाडेर गई। मसानघाटमा लतपतिएको खरानीहरू पनि मैले टकटक्याउन सकिनँ। टकटकाउन तम्सेका मेरा हातहरू गले जस्ता भएका थिए। अनायासै हातहरू तल झरेपछि कतिखेर रसायो आँसु गहिरो फिलबाट अनि कतिखेर सुक्यो आँसु आँखाको डिलबाट, केही थाहा पाइन मैले। अलि पर हिँडेपछि उही बगली उही मानिसहरू डबलीको चर्खा पसलसँगै नाच्दै थिए। तर तिनीहरू खुसी भएर नाचे कि दुखी भएर मैले कुनै मतलब गरिन। जे होस् मेरो जस्तै दुनियाँमा थिए उनीहरू पनि। म हिजो हिँड्दा हिँड्दै पागल भनेर लखेटेको त्यही ठाउँमा पुगेछु। मेरो हातमा हिजोको एउटा चप्पल थियो जुन हिजो चुडेर अलपत्र परेको थियो। मेरो चुडेको चप्पल आज हिलामा गडेर पानी खाइरहेको थियो। त्यो चप्पल निकाले अनि बाटोमा भेटिएको डोरी कसेर दुवै खुट्टामा लगाएर हिँडे। पिठ्युबाट मुरलीले मेरा गाला घोच्दै थियो। मेरी पत्नीले मर्नुभन्दा अगाडि भनेका केही कुराहरू प्राणघातक थिए। उसले भनेकी थिए, जीवनमा म रहँला वा नरहँला, तर जीवनमा जस्तो मोड आए पनि प्रत्येक घुम्तीहरू अविस्मरणीय बनुन्। यो निकै प्राणघातक शब्द थियो मेरा लागि। मनमा पीरले डेरा जमाउँदा पनि घनिष्ठ हो भनेर भावनामा बहकिएर कसैलाई पनि आफ्नो कुरा भनिन। कुनै दिन त्यही बैरी बन्यो भनेपछि सारा जीवन ध्वस्त गरिदिन्छ। त्यसैले जस्तो सुकै पीडालाई पनि मनमा लुकाउने मेरो बानी बनिसकेको थियो। मसानघाटको खरानी हातमा लिएर कल्पना गर्दै बस्थे, यति सुन्दर शरीर कसरी खरानी बन्यो। फेरि त्यो दिनको घटना मस्तिष्कमा नाच्दै आउँथ्यो। जुन बसको पछाडि दिलवाले लेखिएको थियो त्यसै बसबाट मेरी पत्नीको देवासन भएको थियो।
दिलवाले भनेर भन्नेहरूको दिल साँच्चै भित्र दिलको नरहँदा रहेछन्। यही अड्कल काटिरहेको थिएँ म। बतास नचल्दा पनि म बत्ती रहेको थिएँ। मेरी पत्नीको शिर चुडिएर भुइँमा लडेको थियो। त्यो दिन मैले मेरी पत्नीको शिर र शरीर जोडेर अन्तिम पटक अङ्कमाल गरेको थिएँ। सुषुम्ना अवस्थामा रहेको उनको शरीर पहिला जस्तै हँसिलो थियो। सायद उनी मृत अवस्थामा पनि मलाई हेर्दै कुरा गर्न चाहन्थिन् होला। उनको हेराइमा कुनै कमजोरी थिएन। कमजोरी त ममा थियो। मैले बोलेको रोएको उनलाई सुनाउनै सकिनँ। मेरो रुवाईको भोल्युम कम पनि भएको थिएन, नत्र भिडका मानिसहरू मतिर किन हेर्थे र। उनको सकुमल रगतले लतपतिएको गालामा मेरो अनगिन्ती आँसुहरू बर्साएर बिउजाउने र उनको गाला धोइदिने निकै कोसिस गरे। तर म भाग्यले ठगेको मान्छे कहाँ बिउजाउन सक्थे र। उनी मेरी जिन्दगी थिइन्, सास थिइन्। मेरो सास पनि अट्की अट्की बाहिर भित्र गरिरहेको थियो। सायद अट्की अट्की चलेको मेरो सासको बिचको भाग उनले नै लिएर गएको हुनुपर्छ। म प्रसव पीडा भन्दा पनि निकै छटपटाइरहेको थिएँ। ममा सहन सक्ने क्षमता थिएन। चुडिएको टाउको र शरीरलाई चारैतिर मिलाएर निकै बेर बिउजाउने कोसिस गरे, तर किन बिउजिनन् उनी। जिन्दगीमा मैले सबैभन्दा धेरै अङ्कमाल त्यो बखत गरेको थिएँ होला, तर यति रिसाउनु पर्ने के थियो। एक्लै बोल्नु र हाँस्नु मेरो जिन्दगी बनेको थियो। जिन्दगी अनौठो हुँदो रहेछ। जुन ढुङ्गा मेरो लागि घातक बनेको थियो, त्यही ढुङ्गा पुज्दै थिए मान्छेहरू। त्यो ढुङ्गालाई मिल्काएर फाल्न मन नभएको पनि होइन, तर त्यो पनि कसैको प्रिय चिज थियो, जस्तो मेरो लागि मेरी पत्नी प्रिय थिए। बगलीको चौबाटोमा मेरी पत्नीको शिर र शरीर अलग भएको देखेर कतिले बिचरा भन्थे, कतिले हेर्न सकेनन्। म पनि हेर्न नसकी भुइँमा घोप्टिएर कराइरहेको थिएँ। मेरी पत्नीले सुमसुमाउने मेरा हातहरू भुइँमा बज्रिँदै थिए। त्यो सहरमा अनेकौं दर्शकहरू थिए। त्यो डबलीको पारिपट्टि लोकदोहोरी साँझ थियो। त्यसै दिन त्यही दोहोरी साँझमा बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल भन्ने गीतले मेरो मन झन् निसासिएर रोएको थियो। सन्ध्या उठ न प्लिज, एकचोटि अङ्कमाल गरिदेऊ। मलाई एकचोटि तिम्रो मुखबाट कालु भनेर बोलाको सुन्न मन छ। प्लिज उठ न, कालु भन न। तर उनीले कति गर्दा पनि सुन्दै सुनेनन्। मेरी पत्नीको गर्भमा 7 महिनाको हाम्रो बच्चा हुर्कदै थियो। म आफैलाई धिक्कार्दै थिएँ। मेरो बाउ बन्ने सपना तुहिएको थियो। केही समयपछि भिड पन्छ्याउँदै पुलिस आइपुग्यो र सोध्यो। खै त्यो बस। भिडका मानिसहरू केही बोलेनन्, तर कताबाट एउटा सानो बच्चा आयो अनि भन्यो, भर्खर उता गयो पुलिस अङ्कल। लामो कपाल पालेको ड्राइभर, यस्तै हजुरको उमेरको होला। उसले पुनः शब्द जोड्दै थियो। त्यो बच्चाको आवाजले सबै लज्जित थिए। यत्रो मान्छेमा कसैले पनि देखेन। अनि सबै एकाएक बोल्न थाले। मन भरिएर आयो। गरिबलाई साथ दिने कोही हुँदैन रहेछ यो दुनियाँमा। प्रहरीले मेरी पत्नीको शवलाई गाडीमा राख्न लाग्दै थिए। मैले नलैजानुहोस्, यो मेरी जिन्दगी हो, यही भनिरहेको थिए। भन्दा भन्दै म पनि त्यही गाडीमा चढे। मेरी पत्नीमाथि झम्टी झम्टी रोइरहेको थिए। प्रहरीले सान्त्वना नदिएका पनि होइनन्, तर जति सान्त्वना दिन्थे म उति रुन पुग्थे। प्रहरीले 81 नारायणी सामुदायिक हस्पिटलमा लिएर मेरी पत्नीको शव बिसायो। एउटा गोरो हँसिलो प्रहरीले मेरी पत्नीको शिर उठायो। मेरी पत्नीका केश राशिहरू भुइँमा लत्रेका थिए। अनि अरू 2 प्रहरीले मेरी पत्नीको मुठ्ठो शरीरलाई तल झारे।
प्रहरीहरू पनि रगताम्य भएका थिए। केही नर्सहरू आए। तिनीहरूले मेरी पत्नीको शरीरलाई सेतो कपडाले ढाकिदिए। मलाई कस्तो नमज्जा लागेको थियो। उसले कहिलेकाहीँ राति सुत्दा ओडेको सिरक खुट्टाले फ्याँकिदिन्थे, म ओडाइदिन्थे। आज कोही उसलाई ओडाउँदै थिए। सायद ऊ मेरी रहेन अब। मैले यसरी चित्त बुझाएको थिएँ। नर्सहरूले कसैको हातमा कैँची, ब्लेड, ग्लभ्स र स्ट्रे बक्स अनि स्ट्रे बक्समा राखिएको बोतल लिएका थिए। थाहा भएन त्यो किन लिएर आए। हेर्दा हेर्दै दुईजना डाक्टरहरूले मेरी पत्नीको छुट्टिएको शिर र शरीरलाई जोडेर सिलाउन थाले। बिचरी कति दुख्यो होला मेरी पत्नीलाई। फाटेका लुगा सिलाउँदा पनि कति रिसाउँथी ऊ, तर आज ऊ मौन थिई। डाक्टरहरूले उसको आफ्नै शिर र शरीर जोडेर सिलाउँदा पनि रिसाएको झैँ लागेन मलाई। हुन त उसको रिसाउने र झर्कने दुनियाँमा म मात्र थिएँ। मेरो पनि ऊ मात्र थिए। फेरि पनि म नजिकै थिए, तर किन रिसाइन ऊ? मनले प्रश्नको जवाब खोजिरहेको थियो। उसका आँखाहरू आकाशतिर मात्रै हेर्थे, मातिर किन नहेरे कि कति बदलिएछ संसार अनि मेरी सन्ध्या पनि। जिन्दगीभर साथ दिन्छु भनेर साथ नदिनु उसको बाध्यता थियो, तर एकचोटि सँगै हिँड भनेको भए मैले नाइ भन्ने थिइनँ नि। गहभरि आँसुका लहरहरू तप्किन थाले। मन तताएको दूध झैँ उम्लिन थाल्यो। मैले मेरी सन्ध्या यसरी चुपचाप र मौन बस्छिन् भनेर कहिले सोचेको पनि थिइनँ। आखिर नसोचेकै हुँदो रहेछ जिन्दगीमा। दुई नर्सहरू पछाडि गई मेरी पत्नीको गर्भेलो पेटलाई निशानी लगाइरहेका थिए। त्यसै बीच तेस्रो नर्स आई। उसले गर्भेलो पेटलाई कटहर चिरेर बिहा निकाले झैँ गरेर फ्वाक पारी भित्रबाट कपाल अलिअलि देखिए जस्तो आँखा नखुलेको मेरो जस्तै अनुहार भएको बच्चा निकाली। म बेस्सरी रोइरहेको थिएँ। मेरो जिन्दगीको सबैभन्दा ठुलो दुर्घटना थियो यो। दुई जिन्दगी बीच एक्सिडेन्ट भएको थियो, तर घाइते म भएको थिएँ। मेरो हातमा छाता थियो, त्यसले घाम र पानी छेक्न सक्थ्यो, तर मेरो आँसु छेक्न सकेन। आँसु निरन्तर बगिरहेको थियो, बगिरहेको खोला जस्तै, कहिल्यै नफर्किने गरी। मलाई आँसु पुछ्न पनि मन लागेन। जति मैले पुछे पनि बगिरहने आँसुलाई यत्तिकै छाडिदिए। मेरो पातलो ज्यानमा मेरो खुकुलो टी सर्ट भिजिसकेको थियो। नर्सले बच्चालाई निकालेपछि मेरी पत्नीको पेटलाई कुरुसले उने झैँ उनिएको थियो। उन्दा मासुहरू कम्पन हुन्थे। त्यतिखेर म ऊ बिउजेको भान गर्थे। त्यो हस्पिटलको सेक्युरिटी गार्ड हुनुपर्छ। उसले मेरो काँधमा ढाप मारेर अलि पछाडि लिएर गयो र मलाई सान्त्वना दिँदै भन्यो, चिन्ता नगर, संसार यस्तै छ। जो कोही यो संसारबाट बिदा हुनुपर्छ, एक दिन सबैको जिन्दगीमा शनिबार आउँछ। त्यतिखेर ठुलो स्वरमा कराएछु, तपाईलाई परे कस्तो हुन्छ? ऊ नतमस्तक थियो। सायद केही बोल्न सकेन अगाडि र चुपचाप ऊ त्यहाँबाट हिँड्यो। म पनि त्यो ठाउँ छाडी मेरी पत्नीको शय्या कक्षमा आए। नर्सहरूले सिलाएको धागो कैँचीले काट्दै थिए। जसरी कपडा सिलाएर कपडाको अन्तिममा लत्रने धागोलाई मानिसहरूले काटेर सुन्दर पोसाक बनाउँछन्, सायद मेरी पत्नी पनि सुन्दर बन्दै थिए। अब ऊ चल्छे बोल्छे भनेर निकै भरोसामा थिए। त्यसो त मेरी पत्नीले कहिल्यै मेरो भरोसा तोडिन, तर आज मेरो भरोसा तोडिएको थियो। मेरा आफन्तहरू पनि नारायणी सामुदायिक हस्पिटलमा आइपुगे। कहिल्यै नरुने मानिसहरू पनि मलाई हेर्दै मेरी पत्नीको कपडा उठाई उठाई रोइरहेका थिए। तिनीहरू मलाई जिस्काएका हुन् वा उनीहरूले पनि पीडा भएर रोएका हुन्, मलाई थाहा छैन, तर आज मलाई जति पीडा कसैलाई भएको थिएन सायद। छुट्टिएको गर्दन र शरीर पूर्ण रूपमा डाक्टरले जोडिदिएपछि
मलाई निकै आशा लागेको थियो। चारैतिर हेर्छिन् भनेर म उनको आँखाको चारैतिर घुमेँ, तर मेरी पत्नीले उस्तै आकाशतिर हेर्न छाडिनन्। कति घृणा गरेकी म प्रति। एकैछिनमा दुई कपडाले मेरी पत्नी र गर्भबाट निकालिएको शिशुलाई अलग अलग ढाकियो। एकैछिन मनभरि हेर्ने मेरो इच्छा आफै हरायो। मैले गएर कपडा समातेर खोल्न थालेँ। यसो नगर्नुहोस् दाजु, हातले इसारा गर्दै। दाजुलाई उता लिएर जानुहोस् त, कोही बोल्दै थियो। दुईजना आए, मेरो दुईपट्टि दुई हात समातेर पर लगे। खुर्सानीभन्दा पिरो मेरो छाती भएको थियो, साह्रै पोलेको थियो भित्रै। सबै आफन्त आइसकेपछि आफन्तले नै ट्र्याक्टर बोलाए। ट्र्याक्टर हस्पिटलमै काठ दाउरासहित आयो। मेरी पत्नी र शिशुलाई काठ दाउरामाथि लम्पसार सुताएर राखे। कोही ट्र्याक्टरमै चढे त कोही हिँडेर गए। अगाडि कसैले झन्डा लहराउँदै शङ्ख बजाउँदै थिए। थाहा थिएन ती आफन्त थिए कि अरू कोही। मैले हेर्न सक्ने अवस्था पनि थिएन। वर्षौँ पहिला मैले शङ्ख किनेर ल्याएर बजाउन लाग्दा मेरो मुखबाट नबज्दा खित्का छाडेर हाँस्दै उसले भनेकी थिए, बाहुनको छोरा भएर पनि शङ्ख बजाउन नजान्ने। कति मिठो हाँसो हाँसेकी थिए। आज त्यही हाँसो सुन्न खोजिरहेको थिएँ म। आज उसलाई जान्ने मान्छेले शङ्ख बजाउँदै लिएर गएको थियो। सायद ऊ सुनेरै मस्त निन्द्रामा झुमी होला। म यस्तै सोच्दै थिएँ। ट्र्याक्टर आफ्नै मन्द रफ्तारमा थियो। भात खान लागेका मानिसहरू पनि भात छाडेर हेर्न आइपुग्थे। किनारा छेउछाउ र गल्लीहरू एउटा महोत्सव र घोडे जात्राले भरिभराउ थियो। बेहुली झैँ सिँगारिएकी मेरी पत्नी थिए, तर हेर्ने दर्शक अरू थिए। मेरी पत्नीको लास सिधै देवघाट नदीको किनारामा अन्तिम संस्कारको लागि राखियो। एकैछिनमा मानिसहरू दाउरा मिलाउन थाले। डाक्टरले बाहिर निकालेको मृत शिशुलाई अलग्गै राखियो। सायद संसारमा दुखी म मात्र रहेनछु, मेरो मृत शिशु पनि रहेछ। ऊ पनि आमाबाट वञ्चित थियो। ऊ आमा बिना टुहुरो थियो। म आफ्नो माया र जिन्दगी बिना टुहुरो थिए। दुईजना बलिया आए। बेल्चा र गैँटीले खाल्टो खन्न थाले। एकान्तमा बस्न रुचाउने मेरी पत्नीलाई गैँटी र बेल्चाको आवाजले निकै डिस्टर्ब गरेको होला, म बुझ्न सक्छु। तर मलामीहरूले कहाँ बुझ्छन् र। सुनेको छु मानिस मर्छ तर आत्मा मर्दैन रे। तर आत्माले म रोएको महसुस मेरी पत्नीलाई किन गराएन, यही बुझ्न चाहिरहेको थिएँ म। चिताको चाग ठुलो थियो। मेरी पत्नीलाई मेरै आफन्तले चितामा उसलाई दुख्लाकी झैँ गरी बिसाए। अझै पनि टुलु टुलु हेर्दै थिएँ म छोडेर गए राम्रोसँग बस है भनेर उसका हातहरू चल्छन् कि उठ्छन् कि भन्ने लागेको थियो मलाई। तर ऊ भने अझै मौनतामा रमाइरहेकी थिए। सायद मेरो जिन्दगी र मेरी पत्नी एकैचोटि सल्लाह गरेर मलाई पीडा दिन्छन्, बस यही मनले सोच्दै थिए। त्यसैले कहिल्यै मौन व्रत नबसेकी मेरी पत्नी सदाका लागि एकैचोटि मौन व्रत बस्ने ठुलो षड्यन्त्र जिन्दगीले रचेको रहेछ। गहभरि आँसुका लहरहरू नदी झैँ निर्मल थिए। मेरो जिन्दगीलाई आज म जलाउँदै थिएँ। उसको मृत शरीरलाई मलाई नै जलाउन भनियो। उसलाई माया गर्ने मेरो मनले जलाउन मानेको थिएन। कतिले गाली गरेका थिए मलाई, यदि तैँले जलाइनस् भने तेरी पत्नी सडेर संसारैभरि डुङडुङती गनाउँछे। कति सजिलै भन्न सकेका मलामीहरू। मलाई निकै रिस उठिरहेको थियो। मेरै आफन्तीहरू चाँडै जलाऊ भनेर भन्दै थिए। मानिसहरू नहुन्, आफूलाई दुःख पर्दा रुन्छ, अरूको दुःखमा हाँस्छ। कस्तो अनौठो चरित्रबाट हुर्किएको हुन्छ मान्छे। आफ्नो घाउ टाल्छ,
अरूको घाउ कोट्याउँछ। कस्तो अनौठो व्यवहारको हुन्छ मान्छे। आँखा चिम्म गरेर हातमा लिएको आगो मेरी पत्नीको मुखमा लगाइदिए, जबकि ती मैले चुम्बन गर्ने ओठहरू आज मैले नै नष्ट गर्दै थिए। मेरी पत्नी पूर्णिमाको जुनभन्दा उजेली थिए, त्यसैले त्यो आगोको रापमा मैले आगोभन्दा मेरी पत्नी देखिरहेको थिएँ। आगो जति दन्किन्थ्यो म उति रुन्थेँ। मेरो बाध्यता थियो, म अभागी थिएँ, तिमीबाट टाढिए। तिमी मबाट निकै टाढा पुग्यौ, टाढा, धेरै टाढा। म धेरै सोच्न पुगेछु। दौडिएर आगोको रापमा गए। म पनि उसैसँग जलेर जान मन लागिरहेको थियो। हेर्दा हेर्दै मेरी पत्नीको पूर्ण अनुहार जलिसकेको थियो। डाक्टरले सिलाएको ठाउँ च्यातिएछ, त्यो ठाउँबाट पानी बगिरहेको थियो। मेरो आँखामा पानी बग्दा उसले देख्न नसकेर उसका आँखा जले पनि फाटेको पेटैले भए पनि आँसु बगाएर मलाई साथ दिइरहेकी थिई मेरी पत्नी। बाँच्नुको कुनै अर्थ थिएन ममा। सँगै जल्न निकै कोसिस गरे। पारीबाट वारी, वारीबाट पारी, चिताको वरिपरि घुम्न लागिरहेको थिए। केही मलामीहरू आए, मलाई समाएर मेरो मृत शिशु रहेको ठाउँमा लिएर गए। म शिशुको नजिकै थिएँ। उसका आँखा चिम्म थिए। सायद मेरो छोरा मलाई नै नदेखि गहिरो निन्द्रामा निदाएछ। पुजारीले कुशको मान्छे बनाएपछि सँगै खाल्टोमा हाल्न भनियो। मैले ती कुशसँग मृत शिशुलाई स्पर्श गर्दै खाल्टोमा हालेँ। उसको शरीर निकै कोमल र कच्चा थियो। उमाथि कुशको मान्छे राखेर एक बेल्चा माटोले पुरिदिए। मेरो आँसु र रुवाईले बस्न दिएन मलाई, अनि पर गए र अलग्गै बसे। मलामीहरू मृत शिशुलाई पुर्दै थिए। मलामीले सबै काम सिद्ध्याएछन्, अनि मेरी पत्नी जलेको चिताको खरानीलाई नदीबाट पानी ल्याएर नदीमै बगाइदिए। मेरी पत्नी हजारौं आकृतिमा पानीसँग बग्दै थिए। सायद अब उसको संसार अलग्गै थियो। भन्छन् म्युजिकमा नाच्दा रमाइलो हुन्छ रे, तर म्युजिक, रुवाई र याद उसको आँखामा नाच्दा छोडेर जानेको सम्झनाले निकै जलाउँदो रहेछ मान्छेलाई। जिन्दगी ब्ल्याक टी जस्तै रहेछ। दुध राखे पनि ठिक, कागती राखे पनि ठिक, तर जिउनु अलग अलग नै पर्दो रहेछ। कागती र दुध एकैसाथ राख्दा फाट्दो रहेछ, मिसाउन नमिल्दो रहेछ। ठिक त्यसै गरी उसको याद र मेरो आँसु एकैचोटि आयो भने दुध फाटे झैँ मन फटाइदिँदो रहेछ। बैमानी हुँदा रहेछन् यादहरू, गोधुलीमा आएर उजेलीमा भाग्दा रहेछन्। मानिसभन्दा स्वार्थी यादहरू हुँदा रहेछन्। सोध्दै नसोधी आउँछन् अनि सोध्दै नसोधी जान्छन्। कति अचम्म गरी मुटुमा बस्छन् अनि यात्रा गर्न आँखाबाट ओर्लँदा रहेछन्। आफ्ना भनेका जुन जस्ता हुन्छन्, 15 दिन आफ्ना, 15 दिन अरूका, तर याद घडी जस्तो हुँदो रहेछ। निरन्तर चलिरहन्छ जबसम्म ब्याट्री सकिँदैन। त्यो दिन मेरी पत्नीलाई दाह संस्कार गरेर घर फर्किए। उसलाई देवघाट नदीको छेउमा जलाउँदा उसका केही खरानीहरू मेरै अङ्गहरूमा टाँसिएर आएछन्। त्यसैले होला त्यो रात ऊ आउँथी अनि पटक पटक जिस्काउँदै बिउजाउँथी, अनि म भक्कानिँदै खोज्थे, तर कतै देख्दिनथे। मेरी पत्नी रातभरि मेरो नजिकै बसे झैँ लाग्थ्यो। जब बिहानी हुन्थ्यो मसँग लुकामारी खेले झैँ लाग्थ्यो। जब प्रभात हुन्थ्यो म बेहोसीमा हिड्ने गर्थे। दाह संस्कार र काजक्रिया सकेपछि पनि ममा विश्वास थिएन उसले छाडेर गएको भन्ने। उसको काख मलाई क्षणिक जिन्दगीको क्षणिक खुसी रहेछ यही भनेर चित्त बुझाउँथे म। डबली बजारको माथि पुगेपछि मैले बोकेको पोको फुस्कियो। भएका सामानहरू यत्रतत्र छरिए।
मैले लुकाएर राखेको मुरली रुँदै पर पुग्यो। पोकोबाट बजारिएर बाहिर रोडको छेउमै बसेको मेरी पत्नीको लेहेङ्गाले मलाई हेरेर भने झैँ लाग्यो, तिमी छँदा छँदै पनि मैले अर्कै रोजे, प्यारा मैले मसानघाट रोजे। म यो धरतीमा कतै अटाइन, त्यसैले अर्कै दुनियाँ रोजे। कहिल्यै नखोज मलाई, म आफ्नै दुनियाँमा छु। म यहाँ एकदमै खुसी छु, त्यसैले तिमीलाई छाडिदिए। मेरो संसारमा म जस्ता कति धेरै छन्, तर तिम्रो काख जस्तो न्यानो काख मैले कतै पाइन। फेरि पनि तिमी दुखी देखेर छाडेकी होइन, मेरो आफ्नै संसार रहेछ, जानु पर्यो मलाई। मसँग तिमीले देख्न नपाएको तिम्रो बाबु मेरो काखमा नाचेर बुबा खोजिरहेछ। रगतको डल्लो हुँदा छाडेकी थिए, ठुलो हुँदा पनि भेटाउन सकिन। हेर न, फरक यति छ, तिमी मलाई देख्न सक्दैनौ, म तिमीलाई देखिरहेकी छु। डाक्टरले चिरेर टाँसेको घाउ आजकल तिम्रो यादभन्दा चर्को दुख्छ। तिमीले मलाई देख्न आँखा चिम्म गर्नुपर्छ, तर मलाई पर्दैन। मलाई स्वार्थी नसम्झनु है। जिन्दगीको अन्तिम दिनसम्म साथ दिँदा दिँदै पनि तिमी यसरी छुट्टियौ कि मेरो बेगले तिमीलाई छाडेर कतै पुर्याएछ। मलाई माफ गर। मेरा आँखाबाट बरबरी आँसु बग्न थाले। आकाशमा पानी पर्नुभन्दा अगाडि आकाश गर्जन्छ, तर कहिलेकाहीँ नगर्जदै पनि पानी पर्दो रहेछ। मलाई पनि त्यस्तै भएको थियो, गर्जेको मन थियो, तर वर्षा आँखामा भएको थियो। मेरो आँखाबाट केही चलायमान शीतलहरहरूले यादका बोटहरूलाई नष्ट गर्न चाहन्थे, तर सकेनन्। झन् मनको युरियाले हुर्कदै थिए यादका बोटहरू। यत्र तत्र छरिएका वस्तुहरूलाई टिपे अनि मजाले स्पर्श गरेर चुम्बनका कयौं लहरहरू बर्साए। सुगन्ध उस्तै थियो। त्यही डबलीको किनार, त्यही चर्खा पसल, उस्तै मानिसहरू, काला कपडा, कालो चस्मा र लामो पालेको कपाल। नाच्ने त्यो रोदी घर, विरक्त लाग्दो समय र मेरो सपना। नाच्ने चर्खा जस्तै नाचेको मेरो जिन्दगी। नाचेको युवाहरू मातिर हेर्थे, सायद यिनीहरू आशिकी हुनुपर्छ, तर यिनीहरू होसमा नाच्छन्, म बेहोसीमा नाच्छु। फरक यति मात्रै थियो। हिलोले मुरलीमा भएका घाउहरू पुरिएछन्। मजाले साफ गरे अनि बजाउँदै रोए। म दिनभरि हिँड्थे, मेरो हिँडाइको कुनै निश्चित थिएन, तर जहाँ जान्थे उसका हातहरूले डोर्याएर लिए झैँ लाग्थ्यो। त्यसैले कयौं पटक मसानघाट पुग्ने गर्थे। मेरी पत्नीको महल त्यही मसानघाट थियो। कुनै यात्रा कठिन भएन मलाई। केही शीतल पवनहरू आउँथे उसको माया बनेर, अनि मनसुनी वर्षाले मलाई आँसु लुकाउन उसले पानी छ्यापे झैँ लाग्थ्यो। जिन्दगीमा आँसु नै सबैभन्दा ठुलो गहना रहेछ। मेरो आँखामा यसले निकै शोभा दिएको थियो। हुन सक्छ उसका यादहरू मेरो आँखामा एक नम्बरी सुन भएर बसेका थिए। पत्नीसँगै रगतको डल्लो जस्तो रातो मेरो शिशुलाई हत्या गरेर जिन्दगीले निकै गल्ती गरेको थियो। मेरा आफ्नाहरू त्यो दिन त रोए, तर थाहा छैन त्यो दिनदेखि आजसम्म कहाँ गए। बाटोमा निकै लामो यात्रा गरेछु। हिँड्दै गर्दा उही मेरी पत्नीको चिरफार गर्ने डाक्टर भेटिए। उनी केही बोलेनन्, तर मलाई सोध्न मन थियो। मैले सोधेँ, डाक्टर साहब, हजुरले मेरी पत्नीलाई चिर्दा उसले केही बोलिन? केही त भनी होली नि? कहिले मलाई भेट्छु भनेकी छ? डाक्टर साहबले आँसु पुछ्दै भनेका थिए, त्यो दिन जहिले तिम्रो जिन्दगीको यात्राले अन्तै लिएर जान्छ। मैले फेरि भने, कहिले लिएर जान्छ? डाक्टर साहब बोलेनन्, तर उनका आँखामा उनले बिरामीलाई दिने सलाइन पानी चलिरहेको थियो। डाक्टरले केही नबोलेपछि सेता कोट लगाउने अपराधी हुन्, यही मेरो मनले भनिरहेको थियो।
जिन्दगीले धनुष आकारको ओठ सबैलाई दियो, त्यसैले होला कयौँ यसबाट छोडेका तीर मलाई निकै लागेका थिए। सबैले भन्थे बौला आयो, पागल आयो, भिखारी आयो। मन बिग्रिएर उत्तानो भएको थियो। तनको रोगले भन्दा मनको रोगले मलाई धेरै गलाइसकेको थियो। बाटोमा भिडभाड निकै थियो, त्यही भिडमा म एक्लो थिएँ। बाटोका छेउछाउमा उडेका धुलोहरू पनि मलाई पछ्याउँथे। यसमा पनि मेरी पत्नीको खरानी मिसिएको हुनुपर्छ, मैले यस्तै अड्कल काट्थेँ। पान पसलको नजिकैको छेउमा राखिएको मूर्तिले लगाएको कपडा मेरी पत्नीको झैँ मनमोहक थियो। उस्तै रातो कुर्ता र सेतो सुरुवाल अनि तिरङ्गी तिर्साएका नयनहरू। आजकल मेरी पत्नी प्रत्येक कपडा पसलका ढोकामा देखिन लागेकी थिए। काँधबाट मुरली निकाले अनि मन्द गतिमा बजाउँदै यादका पिण्डरूपी आँसुहरू पिउँदै मण्डला आइपुगे। मण्डलाको बायाँ छेउमा ट्याक्सी ड्राइभर र प्यासेन्जर बीच निकै भनाभन भइरहेको थियो। हेरिरहे। ट्याक्सी ड्राइभर 500 भन्दो रहेछ, प्यासेन्जर 490 भन्दो रहेछ। जम्मा 10 रुपैयाँमा निकै लामो डिस्कस चलेको थियो। ती दुवैको झगडाले पुरै रोड जाम लागेको थियो। चारैतिर बसका र मोटर बाइकका हर्न बजेर कौलाहल मच्चिएको थियो। ट्याक्सी ड्राइभरले ट्याक्सी ब्याक गर्यो अनि मन्द गतिमा लैजाँदै गर्दा उसको पछाडि पनि दिलवाले लेखिएको थियो। मेरी पत्नीलाई पनि दिलवाले लेखेको बसले टाउको र शरीर अलग गराएको विगत झन् मेरो टाउकोमा नाचिरहेको थियो। बेहोसी बेहोसीमै नयाँ बानेश्वर आइपुगे। मानिसका भिड उस्तै थिए अनि जसलाई देखे पनि मेरो मनले सबैलाई स्वार्थीको नजरले हेर्थ्यो। बानेश्वरबाट शङ्कमूल हुँदै दोभानको पुलमा पुग्दा बाटोमा एउटा नयाँ कागज खसेको थियो। पट्याएर फालेको त्यो कागज बिस्तारै खोले अनि हेरे, त्यो कसैको चिठी रहेछ। त्यसमा यस्तो लेखिएको थियो, टाढा छु, टाढैबाट भए पनि अनगिन्ती यादका बिम्बहरू। अस्ताएको घाम नहुँ, डाँडामा हेरि नरहनु, तर प्रिय त्यो धरती अवश्य सुन्दर हुनेछ जब म यो संसारबाट बिदा हुन्छु। तिमीबाट बिदाई भएको बेला मेरो आँखामा आँसु भए पनि तिम्रो ओठमा मन्द मुस्कान थियो। तर तिमी त्यो बेला हाँस्छौ कि रुन्छौ मलाई त्यो त थाहा छैन, तर लाग्छ तिमीलाई खुसीले तिम्रो नयनहरू नाच्नेछन्। उस्तै पुराना र कुहिएका मेरा सपनाहरू अधुरै रहनेछन्। प्रिय, जिन्दगीमा तिमीलाई नपाएको कहाँ हो र, तर जुन भाग्यमा थियो त्यो त एक चिम्टी सिन्दुर मात्रै थियो। तर दैवको अन्तिम दिन पनि नहुँदै छुट्टिन पुगे। तिमी सही थियौ, म नै गलत थिए। याद छ मलाई हाम्रो माया र भेटको पहिलो दिन। मैले तिमीलाई काजल लगाउन मन लाग्छ भन्दा तिमीले पुरै काजलको सिसा ल्याएर आफै लगाइदिएका थियौ। आज बिल्कुल खाली छन् मेरो सिउँदो र तिमीले पहिलोचोटि काजल पोतिदिएका मेरा आँखा। त्यो कागज यस्तै लेखिएको एक युवतीको चिठी थियो। ऊ पनि म जस्तै थिए। म पत्नी वियोगमा थिए, ऊ पति वियोगमा थिए। मैले मेरी पत्नीलाई माया गर्नु र उसले आफ्नो पति त्याग्नुमा निकै अन्तर देखेको थिइनँ मैले। त्यो पढिसकेपछि चिठी मलाई च्यात्न मन लागेन। चिठी जोसुकैले लेखेको होस्, तर जुन उसको एउटा प्रेमको बाण थियो। मैले त्यो चिठीलाई बाटोको छेउमा सुस्तरी छाडिदिए। बागमतीको किनारै किनार समातेर हिँडिरहेको थिए। निकै बेरपछि गौशालानिर पुगेछु। पशुपति नजिकैको आर्यघाटमा केही लासहरू जलिरहेका थिए। तिनका शरीर जले पनि लासहरू हाँसे जस्ता देखिन्थे। मानिस मरेपछि हंस उड्छ रे। मैले ती मरेका लासहरूसँग मेरी पत्नीलाई खबर पठाउन चाहेको थिएँ। विडम्बनामा बाँचेका यादहरू, फुटेको किस्मत, फाटेको मन, रोएर सुकेका आँखा, स्वार्थी संसार, हँसिलो चेहरामा सुहाएको आँसु,
मृत्यु शैय्यामा बाँचेको आत्मा र कुहिरोभित्र रुमलिएको मेरो जिन्दगी यस्तै छ भनेर लासहरू जलेर उडेको धुवाँसँग मैले मेरी पत्नीलाई खबर पठाएको थिएँ। मानिसले मानिस चिन्दैन। स्वाभिमानमा अल्झेको एक थाङ्ग्रो आँसुलाई रित्याएर सङ्लो जीवन जिउन चाहेनमा मानिसहरूका बीच म मानिस नौलो थिए। सानोमा मलाई यति जोस कहाँबाट आउँथ्यो होला। म धेरै दगुर्ने गर्थेँ। बायाँबाट कोही छिर्न सक्थेन, दायाँबाट कोही मुड्न सक्थेन। तर म के को लागि यसरी दौडिरहेको रहेछु? आखिर मानिसको अन्तिम दौडाइ मसान घाट त रहेछ। आखिर जति नै दगुरे पनि गन्तव्य यही भूमिमै त सीमित रहेछ। आँखा झिमिक्क गर्थे, मेरी पत्नी नजरमा आउँथे अनि खोल्थे। संसारमा आफ्नो कोही देख्दिनथे। सलाई जस्तै बनेको थियो मेरो जिन्दगी। आफ्नै टाउकोमा पीडाको बारुदहरू भरेर मन पड्काइरहेको थिए। गौशालाबाट ती धुवा बनेर उडेका लासका हावाहरूलाई हेर्दै केही घन्टामै रत्न पार्क आइपुगे। रत्न पार्कको छेउमा रहेको पार्कमा एकैछिन थकाइ मारे। निकै प्यास लागेको थियो। त्यसै आधी आधी अवस्थामा बिस्लेरीको बोतल पल्टिएको थियो। कसैले मलाई दया गरेछ यही सोचेर घटघट पिए। मेरो असली प्यास त उसको याद थियो। निकै तडपायो अनि निकै रुवायो। मेरा लागि शिशिर के बसन्त के। म शिशिरमा पनि नाङ्गै हिँडेको छु, बसन्तमा पनि निकै रोएको छु। मेरा हातहरू कठ्याङ्ग्रिएर केही नसमात्दा पनि उसका हातले आफ्नो बेगतिर ताने जस्तै लाग्थ्यो। आखिर ऊ मेरी पत्नी थिई, जीवनको सारथी थिई, जिन्दगीभरिको साथी थिई। तर अपुरो बनाएर गई। दोष उसको होइन, दोष त मेरो आफ्नो भाग्यको थियो। रत्न पार्कको बाटोमा हिँडेका मानिसहरू कोही सुकिला कपडामा हुन्थे त कोही म जस्तै थिए। आकाशे पुलमाथि 2 हात र 2 खुट्टा नभएको एक पुरुष भिख मागिरहेको थियो। मसँग केही थिएन। उसको मुन्डो हातमा 2 थोपा आँसु दिएर ओर्लिए। फेरि मनमा निकै कौतूहलता जाग्यो। जसको न हात छ न खुट्टा, यो कसरी आकाशे पुलमाथि चढ्यो? यही कुराले निकै पिरोलिरह्यो। हिँड्दा हिँड्दै साँझ पर्यो। म फेरि फर्केर त्यही आकाशे पुलनिर आए। कसैले त्यो हातखुट्टा नभएको व्यक्तिलाई उठाएर ट्याक्सीमा राखिरहेको थियो। त्यतिखेर मात्रै मलाई थाहा भयो कि कसैले अपाङ्गको जिन्दगीसँग खेलिरहेको रहेछ। वास्तवमा उसले एक गाँसको लागि भिख माग्यो, फेरि पनि अर्कैका लागि। गरिब र अपाङ्गमाथि खेलिने दलाली निकै रहेछन् यो संसारमा। गरिबको मूल्यहीन ठान्नेहरूलाई अर्काको जिन्दगी थाहा हुँदैन। साँझ परेकाले पोलमा राखेका बत्तीभन्दा मानिसहरू उज्यालो देखिन्थे। मानिस आफ्नै खुसी बोकेर हिँड्छन्, तर जिन्दगीले कहाँ खुसी दिन चाहँदो रहेछ र? प्रत्येक मानिसलाई केही न केही चिन्ता हुन्छ, केही न केही याद हुन्छ। मलाई पनि आफ्नै चिन्ता थियो अनि याद थियो मेरी पत्नीको। हिँड्दा हिँड्दै बाटोमा एक युवतीसँग ठोक्किन पुगेछु। ह्या दाइ, आँखा देख्नुहुन्न भनी। सरी सरी भने। उसको हातबाट झरेको पुस्तक पारी उछिट्टियो। मैले उछिट्टिएको पुस्तकलाई जतन गरे झैँ उठाए। पुस्तकको बिचमा राखेको गुलाबको फूल पनि झर्यो। त्यो गुलाब सुकेर काठ मात्रै थियो। पात सुके तापनि मन्द हरियो थियो। त्यो फूललाई पुस्तककै बिचमा राखे अनि दिए र सोधे, यो फूल किन यसरी राखे कि? उसले भनी, सबै बताउन जरुरी हुँदैन दाइ, यो अतीत हो मेरो। वास्तवमा पुस्तक जस्तै म पनि उछिट्टिएको थिएँ आफ्नो जिन्दगी र आफ्नाहरूबाट। तर उसको अतीत उसको गुलाबको फूल भए झैँ मेरो अतीत मसान घाट थियो। मैले एक पाइला अगाडि बढाएँ। फेरि ती युवतीले बोलाइन्, दाइ सुन्नुहोस् त। म झस्के अनि भने, हजुर। धन्यवाद है मेरो गुलाबको फूललाई कतै ठेस नदिई उठाइदिनु भएकोमा। तर मैले हजुरलाई कतै देखे जस्तै लाग्यो। म कुनै ध्यान नदिई अगाडि बढेँ।
सबै खुसी आफूसँग हुँदैनन् अनि अरूको खुसी हामी देख्न सक्दैनौँ। खुसीको त के कुरा गर्नु र यहाँ। कोही सबै थोक पाएर पनि दुखी छ अनि कोही केही नपाएर पनि खुसी छ। धेरै फरक छन् मानिसका पीडाहरू। चलिरहेको मनको मदानीलाई मन्थन गर्न बन्द गरे अनि भिरकुटी चोक्कैमा रहेको पिपलको बोटमुनि आफ्नो एकसरो पसिनाको लकीरलाई चोर र माझी औँलाले पुछे। मेरो महिनौदेखि बोकेको पुरानो मेरी पत्नीको कपडालाई सिरानी लगाए अनि त्यही कतिखेर भुसुक्कै निदाएछु। बिहान भयो। धरतीले सुन्दर रूप धारण गरिसकेको थियो। केही समयपछि जब म बिउजिए केही हुल मानिसहरूले मलाई घेर्दै लौरो र ससाना काठको टुक्राहरूले घोचिरहेका थिए। किन मानिससँग टाढा हुन्छ, किन बादल धरतीसँग टाढा हुन्छ, किन पीडासँग मुस्कान टाढा हुन्छ। परिवेश एउटै होस् फेरि पनि किन मान्छेबाट टाढिन्छ। यसरी ती मान्छेहरूले घोचेपछि म मेरो सिरानीको रूपमा राखेको मेरी पत्नीको कपडालाई टाउकोमा बोके। मैले लगाएको पुरानो प्यान्ट पछाडिबाट फाटेको रहेछ। मेरी पत्नीलाई किनिदिएको लेहेङ्गाको एकसरो कपडाले आफ्नो लाज छोपे। हुन त मसँग त्यस्तो के नै बचेको थियो र फेरि पनि छोपेर दुनियाँको सामुन्ने आफ्नो इज्जत बचाउन सफल भएको थिए। भिरकुटी नजिकै पुलिस चौकी थियो। त्यहाँको हवलदार आयो अनि थर्कायो, कहाँ जाने होस्, भाग साला, रातभरि दारू पिएर सुतेको होलास्, अहिले होस आयो। वास्तवमा कयौँ महिनादेखि मैले होस गुमाएको थिएँ। मेरो न त गन्तव्य थियो न जिन्दगी थियो। तर पनि यसै धरतीको मसानघाटसँग धेरै लगाव थियो। चाहेर पनि भुल्न सकेको थिइनँ। जब जब समय मिल्थ्यो जानी नजानी मुरली बजाउने गर्थे। कतिले मन पराएर केही खर्च दिन्थे त कतिले बिचरा दुःखमा परेर त होला नि, छुट्टा पैसा छैन नत्र दिन हुन्थ्यो। यस्तै मेरै कान अगाडि भन्दै हिँड्थे। म सबैको नजरमा विभिन्न रूपको मान्छे थिए। कसैको नजरमा पागल, प्रहरीको नजरमा जडिया र मेरी जिन्दगीको रूपमा सन्का आशिकी। एउटा सानी केटी यस्तै 12-13 वर्षकी आई र मेरो हातमा समोसाको एक पिस दिँदै भनी, अङ्कल हजुरको कोही छैन, किन यसरी एक्लै सधैँ बस्नुहुन्छ? मेरो पनि मम र ड्याड हुनुहुन्न। म चाहिँ यही बागमतीमा फालेको अवस्थामा पुलिसले भेटेको रे। म त जन्मिँदै बोरामा प्याक भएको थिएँ। अनि के अङ्कल, त्यो होटलबाट 2वटा समोसा चोरेर ल्याएको थिएँ। सँगै बाँडेर खाने कोही भेटिन, हजुरलाई देखे। अब खानुस् न, के टुवा परेर हेर्नुभएको। कति मिठो शब्द। मैले ती सानै नानीलाई भने, कसले फालेको रे तिमीलाई बागमतीमा? ऊ रुन थाली। अङ्कल देखेको भए त यही हो भन्ने थिए। सायद बाबु अरू कसैको थियो होला, मलाई जन्म दिने आमाले नै फालेको होला। म ठुलो हुन्जेल पनि पुलिसले तिम्री आमा भेटिन नानी भनेको भने र म भेट्नु भए त मेरो ममलाई भनेर सोधेको सोधै गर्थे। अब छाडिदिए, कति सोध्नु वाक्क। उसको आँखामा तेजिला सपना थिए। उसका कपडाहरू फोहोर थिए तर मुस्कानले चेहरा उज्यालो थियो। कति खुसी थिए कयौँ पीडा सहेर पनि। अनि कहाँ बस्छौ नि? मैले सोधे। मेरो कुनै ठेगाना छैन अङ्कल। कहिले सडकमा त कहिले बाल आश्रममा। बाल आश्रममा बस्दा बस्दै ठिक लागेन अनि भागेकी। तिम्रो बाल आश्रममा त बुबा आमा हुनुहुन्छ नि? हुनुहुन्छ। माया नपाएको पनि होइन, तर यत्तिकै जिन्दगी कहाँ चल्छ र? अरूको मोज मस्तीमा जन्मेकी म। ऊ रुन लागि। म नजिकै गए अनि मेरी पत्नीको पुरानो सलले आँसु पुछिदिए।